पर्छ के यसको एन्सर चाहिँ 40%। अब यहाँ भए त यहाँनिर के छ समस्या भने नि जस्तो फ्रम द फलोइङ ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कम्प्युट यहाँ कोइफिसियन्ट अफ कार्ल पियर्सन स्क्युनेस भन्यो है। अब कार्ल पियर्सन स्क्युनेस भनेको चाहिँ एसके को मान निकाल्ने हो क्या होइन। अब यो चाहिँ दुईवटा फर्मुला हुन्छ क्या हामीसँग, एउटा मिन माइनस मोडले पनि आउँछ अनि यसका पनि स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब हाम्रो मोड चाहिँ निकाल्नु अप्ठ्यारो जस्तो भयो भने चाहिँ अनि त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि फेरि मिन माइनस मिडियन या एमडी लेख्छौँ क्या। एमडी लेखेपछि चाहिँ अगाडि तिनले गुणा गर्नु पर्यो अनि यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ। अब यो अहिले हामी केही भन्नु सक्दैनौँ होइन, तर कुरा चाहिँ के मिलाउनु पर्यो भन्दाखेरि यो चाहिँ मिड भेल्यु भनेको छ है, यो त मिड भेल्यु भनेको छ। अब यसलाई हामीले यस्तो पार्नु पर्यो क्या, यस्तोमा मानमा राख्नु पर्यो। अब यो मिड भेल्यु परेपछि 150 बिचमा राख्नु पर्यो होइन, अब 250 बिचमा राख्नु पर्यो। अब यो चाहिँ कति कतिको बिचमा राख्ने भन्ने कुरा चाहिँ यो चाहिँ यस्तो गर्नुपर्छ क्या, यो 250 150 घटाउनु पर्यो है। यसलाई यसो घटाएपछि यो कति आयो त 100 होइन, यो 100 आधा गऱ्यो भने चाहिँ 50 आउँछ होइन, यसको आधा त 50 हो नि त। अब यसलाई यसो गर्नुपर्छ, यो 150 बिचमा पार्नु पर्यो भने 150 50 घटाउनु पर्यो क्या, 100 अनि 150 जोड्दाखेरि 200 यसरी मिलाउनु पर्यो क्या। यो 100 देखि 200 बिचमा चाहिँ 150 पर्छ अनि फेरि यो 250 घटाइयो भने त 200 हुन्छ अनि फेरि यो 250 जोड्यो भने चाहिँ 300 हुन्छ क्या। अनि यसको बिचमा 250 यसको बिचमा 150 अनि त्यसपछि हामीले सूत्र निकाल राख्न सुरु गर्छौँ है, त्यसरी मिलाउनु पर्यो क्या। अब यहाँ हामीलाई लेस देन मोर देन केही पनि छैन, हामीले यहाँ लेस देन मोर देन भएको भए चाहिँ यो फ्रिक्वेन्सी पनि मिलाउनु पर्थ्यो, खालि हामीले मिड भेल्यु मात्रै भनेको कारणले यसको फ्रिक्वेन्सी केही गर्नु परेन, यो जस्ताको तस्तै बस्छ। अब यो चाहिँ 150 चाहिँ कतिको बिचमा पार्ने, 250 कतिको बिचमा पार्ने भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यो घटाउनु पर्यो। यो कतिको फरक छ भन्दाखेरि यो 100 फरकमा छ है, यसलाई आधा गर्नु पर्यो। आधा गरेपछि चाहिँ हाम्रो 50 भयो। अब हामीले यो त मिड भेल्यु भनेको छ, अब कतिदेखि कतिको बिचमा 150 पर्छ भन्दाखेरि यही 50 यो 150 घटायो भने त 100 हुन्छ अनि त्यो 150 50 जोड्यो भने त 200 हुन्छ। ए अब यसो गर्ने बित्तिकै 100 देखि 200 बिचमा 150 पर्छ, यस्तो तरिकाले पहिला यसलाई मिलाउनु पर्यो है। के यहाँ हामीलाई हेर्नु त, अब अघि पनि मैले तिमीलाई मैले बताइदिएँ होइन, अब यसलाई के गरौँ भन्दाखेरि यहाँ त यसलाई मिड भेल्यु नै गरौँ है। यो मिड भेल्यु भनेको हाम्रो एक्स हुन्छ होइन, अब यसलाई चाहिँ यसो गरौँ न, यो मिड भेल्यु चाहिँ एक्स गरौँ कि, अब यसलाई यस्तो गरौँ न, यतातिर सिआई राखौँ न होइन, यसलाई चाहिँ यसरी सिआई गरौँ न, सिआई गरौँ कि। अब सिआई भनेको अब यसको मिड भेल्यु कति छ भने नि 150 होइन, 250 350 450 होइन, 550 650 750 र 850 है, यो चाहिँ बिचको मान है, यो चाहिँ हाम्रो मिड भेल्यु हो। अब हामीले यसलाई मिड भेल्यु राखेपछि नि अघि पनि मैले बताएको थिएँ नि, अब यसको फरक चाहिँ ठ्याक्कै हाम्रो कति हुन्छ भन्दाखेरि यसको फरक ठ्याक्कै हाम्रो 100 हुन्छ क्या होइन। जस्तै हाम्रो अघि पनि 250 माइनस 150 गऱ्यो भने ठ्याक्कै 100, यसलाई 2 भाग गर्दा 50। अब के गर्नुपर्छ, यो 150 घटायो 100 हुन्छ अनि 150 जोड्यो भने 200 हुन्छ, भनेपछि यहाँ कति राख्नु पर्यो 100 अनि 200 यसरी मिलाउनु पर्यो क्या। अब यो त एवं प्रकारले भइहाल्छ नि, 200 300 400 500 600 700 800 र 800 र यो कति हुन्छ 900, यसरी चाहिँ बस्छ क्या। स्टेप डाउन गरिदिउँ, यो
पहिलालाई सकौँ भाइ सोध्छ क्या अहिले त्यस्तो बनाएर त सोध्दैन अब हेर त अब यसले डी ड्यास गरौँ है त डी ड्यास भनेको एक्स माइनस ए बाई एच है डी ड्यास बराबर एक्स माइनस ए बाई एच एक दुई तिन चार पाँच छ सात आठ यो त अब जोडिरहेछ है एक दुई तिन चार पाँच छ सात आठ हो जोडी छ अब एकको मान एक दुई तिन चार सय पचास राखी पनि मिल्छ पाँच सय पचासले पनि त्यो मिल्छ क्या अब पाँच सय पचास राखी हुन्छ यसको बढी माइनस आउँछ चार सय पचास आयो भने चाहिँ प्लस आउँछ है अब मैले चाहिँ चार सय पचास राखेँ एकको मान अनि यो कतिको फरक छ सयको फरक छ है अब तिमीले एकको मान चाहिँ पाँच सय पचास राख्दा पनि यो रङ हुँदैन मिल्छ त्यस पछाडि यसलाई हामीले यसलाई यसरी तानु होइन अनि त्यसपछि यसलाई हामीले एफ लेखौँ अनि एफडी ड्यास अनि एफडी ड्यासको स्क्वायर गरेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्छ स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्छ होइन त्यसपछि हामीले मोड निकाल्नु पऱ्यो होइन ल यसरी गर्नुपर्छ क्या अब यो यो चाहिँ कतिसम्म जाने भन्ने कुरा चाहिँ हामीले एप भयो अब यो त हाम्रो स्ट्यान्डर्ड डेभिसन चाहिन्छ त्यसले एफडी ड्यास अनि एफडी ड्यासको स्क्वायर गर्नु पऱ्यो अनि त्यस पछाडि अब हामीले एउटा मान आएपछि भइहाल्छ एक सय पचास माइनस चार सय पचास अनि भागा सय गरेपछि नि यो माइनस तिन भयो माइनस तिन माइनस दुई माइनस एक जिरो एक दुई तिन चार यसरी बस्छ क्या त्यहाँबाट चाहिँ यो चाहिँ यसरी बस्छ अब यसको एफ एट्टी वान हन्ड्रेड फाइभ वान हन्ड्रेड ट्वेन्टी वान हन्ड्रेड सिक्सटी फाइभ अनि यो हन्ड्रेड नाइन्टी सिक्सटी र फोर्टी आयो अब एफडी ड्यास भनेको यसलाई गुणाउने त माइनस आठ तिहाँ चौबिस माइनस पाँच दुना दस दुई एकान दुई दुई सय दस माइनस एक सय बिस यो जिरो सय एकान सय नौ दुना अठार छ तिहाँ अठार भइगयो चार सयको सोह्र भइहालेको थिएँ अनि अब आयो एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासको स्क्वायर भनेको यो एफडीले डी ड्यासलाई गुणाउनु पऱ्यो एफडी ड्यासले डी ड्यासले गुणाउनु पऱ्यो यसले यसलाई गर्नु पऱ्यो माइनस माइनस प्लस चौबिस तिहाँ बहत्तर सात सय बिस माइनस माइनस प्लस जिरो दुई एकान दुई दुई दुना चार माइनस माइनस प्लस एक सय बिस यो जिरो सय एकान सय अठार दुना छत्तिस तिन सय साठी अठार तिहाँ चौवन्न पाँच सय चालिस सोह्र सौको चौसठी जिरो यति भयो अब चाहिँ पर्छ भने नि मिन निकाल्नु पऱ्यो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो अनि हामीले मोड निकाल्नु पऱ्यो होइन यसको मोड आइहाल्छ नि किनभने यसको सबैभन्दा धेरै मिन यसको फ्रिक्वेन्सी भनेको एक सय पैँसठी छ अनि त्यसलाई यसको मोड त आइहाल्यो नि अब त्यसपछि हाम्रो काम भनेको जोड्ने है यो एन यो एफडी ड्यास अनि यो एफडी ड्यासको स्क्वायर ल अब जोड्ने काम गरौँ है त्यता पनि अब मैले चाहिँ यो एफलाई जोड्दाखेरि सात सय साठी आयो समेसन एफडी ड्यासले जोड्दाखेरि पचास आयो समेसन एफडी ड्यासको स्क्वायर जोड्दाखेरि मेरो चाहिँ उन्तिस आयो र त्यता पनि त्यति नै आउनुपर्छ जोड्यो भने त अब हाम्रो यहाँ सरस्वती दुईवटा कुरो चाहिँ आइहाल्छ हामीले अब मिन त्यस कारणले यो चाहिँ हाम्रो चाहिँ के हेर्नु पर्दाखेरि मिड भेल्युको कुराहरू यस्तो भएको है यहाँ हामीले याद दिएको छ नि मिड भेल्यु भनेको हुनाले यसलाई हामीले पहिला यसरी क्लासिफिकेसन गऱ्यौँ अब त हामीले मिन निकाल्नु पऱ्यो अब मिन चाहिँ ए प्लस होइन समेसन एफडी ड्यास बाई एन अनि मल्टिप्लाई एच भएर आउँछ है अब कति घटाएको चार सय पचास एफडी ड्यास भनेको यहाँको छ है पचास एन भनेको सात सय साठी अब यसको एज भनेको हामीले सयले भाग गरेको यसको सयको फरक छ नि त सयको फरक छ अनि पचासलाई सयले गुणा गरिदिउँ है पाँच हजार भाग सात सय साठी जति आउँछ प्लस चार सय पचास गरिदिउँ होइन अब यसको एकाइ केमा छ त्यो हेर्नुपर्छ क्या यसको एकाइ केमा छ भन्दाखेरि त अब हामीलाई
मिड भ्यालु अफ इन्कम भन्यो तर यो इन्कम 1100 के मा पनि भनेन है भनेपछि अब यो हामीलाई कति आयो त भन्दाखेरि अब हामीलाई यो 456.5786 हैन 58 गरौँ न हैन 456.578 छ यसलाई सु गरौँ यो हाम्रो मीन भयो यो हाम्रो मीन आको छ अब हामीले चाहियो स्ट्यान्डर्ड डेभिएसन रुट ओभर समेशन एफडी ड्याश को स्क्वायर बाइ एन माइनस समेशन एफडी ड्याश बाइ एन को होल स्क्वायर र यसलाई हामी यसले पनि मल्टिप्लाई गर्नु पर्यो यसले पनि मल्टिप्लाई गर्नु पर्यो नि यो अब समेशन एफडी ड्याश को स्क्वायर बाइ एन माइनस यसरी भयो के अनि त्यस पछाडि यो भयो 2900 कामुनि कति भन्दाखेरि 760 माइनस अनि यो भनेको 50 कामुनि 760 को स्क्वायर बाहिरबाट 100 यो 2900 कामुनि 760 है अब 2900 लाई 760 ले भाग गर्नु पर्यो त्यो भाग गर्दा 3.816 गरौँ है अनि 50 लाई 760 ले भाग गरौँ जति आउँछ स्क्वायर गरिदिउँ न ए थुप्रो जिरो आयो 0.004 मात्रै लेखौँ होइन यसलाई 4 मात्रै लेखौँ अनि 3.816 माइनस 0.20 अनि 4 अनि बराबर गर्यो त्यसले चाहिँ वर्गमूल निकाल्नु पर्यो होइन त्यसलाई घटा त्यसको वर्गमूल निकाल्नु पर्यो अनि त्यसलाई चाहिँ हामीले 100 गुणा गऱ्यौँ भने यो यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 195.24 आयो यो चाहिँ यसको स्ट्यान्डर्ड डेभिएसन आयो के गर्नुपर्छ भने नि मोड चाहिन्छ क्या अब हामीले चाहिँ हाम्रो चाहिँ अब यहाँनिर मोड चाहिन्छ है किनभने हामीले यसलाई के निकाल्नु भन्ने कुरा छ भन्दाखेरि यो चाहिँ हामीले हेर्नु पर्यो क्या जस्तै यसले भन्छ नि त होइन कोएफिसियन्ट अफ कालपेसियन स्क्युनेस भन्यो अब यसको स्क्युनेस त यस्तो हो नि त यसको स्क्युनेस बराबर होइन मिन त चाहिहाल्यो अब माइनस हामीले मोड निकाल्यो भने यसलाई गुणा गर्नु पर्दैन यसका पनि स्ट्यान्डर्ड डेभिएसन हुन्छ अब हामी चाहिँ मिन पनि आयो यो पनि आयो अब मोड चाहियो कि हामीलाई अब मोड चाहियो हामीलाई अब मोड चाहिँ कसरी आउँछ भन्दाखेरि अब मोड लाइस भनेको कहाँ पर्छ भने नि सबभन्दा धेरै फ्रिक्वेन्सी भएको हेर्नु पर्यो यसको सबभन्दा धेरै फ्रिक्वेन्सीको 165 भनेको त्यो कहाँ पर्यो 400-500 पर्यो क्या 400-500 पर्छ सबभन्दा धेरै फ्रिक्वेन्सी 165 छ त्यसको मान चाहिँ 400-500 पर्यो अनि अब मोड निकाल्ने फर्मुला चाहिँ एल प्लस अनि एफ वान माइनस एफ जिरो 2F1 माइनस F0 माइनस F2 मल्टिप्लाई एच हुन्छ अब यो मोडको फर्मुला चाहिँ यस्तो क्या एल प्लस F1 माइनस F0 बाई 2F1 माइनस F0 माइनस F2 मल्टिप्लाई एच हुन्छ यो चाहिँ हाम्रो मोडको फर्मुला भयो है एल प्लस F1 माइनस F0 बाई 2F1 माइनस F0 माइनस F2 मल्टिप्लाई एस भयो अब यहाँनिर हेरौँ है यहाँनिर हेर्दाखेरि अब यो सबभन्दा हाम्रो यसमा परेको नि त यो चाहिँ हाम्रो F1 हुन्छ यो हाम्रो F1 हुन्छ ठ्याक्कै अगाडिको F0 हुन्छ र यो चाहिँ F2 हुन्छ क्या यो तिनवटा चाहिँ यसरी बस्छ सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको चाहिँ F1 हो योभन्दा ठ्याक्कै अगाडिको चाहिँ F0 हो अनि यो चाहिँ F2 हो क्या 0-1-2 भएर बस्छ सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको चाहिँ 1 हुन्छ त्योभन्दा अगाडिको 0 हुन्छ अनि यो चाहिँ 2 हुन्छ अब यहाँनिर हाम्रो F0 भनेको 120 F1 भनेको 165 F2 भनेको चाहिँ 100 अब त्यसपछि हामीले L भनेको त हाम्रो 400 है अनि F1 भनेको 165 F0 भनेको 120 अनि F1 भनेको 165 F0 भनेको 120 र F2 भनेको चाहिँ 100 अनि यसको कतिको फरक छ भन्दाखेरि 100 को फरक छ
यसै गर्दै जानु पर्यो यो त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन होइन तर खालि त्यही सूत्र चाहिँ कन्फ्युज भइरहने बिर्सिरहने चाहिँ भइरहनु सक्छ क्या त्यस कारणले त्यो चाहिँ लामो अभ्यास गर्नु पर्यो है अब दुईले 165लाई गुणा गर्यो होइन 330 माइनस 120 माइनस 100 अब बाँकी रह्यो 110 है दुई गुणा 165 गर्यो माइनस 120 माइनस 100 गर्छ यति आयो अनि मल्टिप्लाई 100 अब एकैचोटि गरौँ न होइन 45लाई 100ले गुणा गरौँ भागा 110 जति आउँछ प्लस 400 गरेपछि यसको मोड 440.909 छ कि 91 गरौँ 91 गरौँ के भने अब चाहिँ हाम्रो एसके राख्नुपर्छ होइन यो भनेको छ अब हामी चाहिँ मिन माइनस मोड का मुनि स्ट्यान्डर्ड डेभिएसन अब हाम्रो मिन चाहिँ कति आएको छ भन्दाखेरि हाम्रो मिन आएको छ 456.58 अनि मोड आएको छ हाम्रोसँग 440.91 स्ट्यान्डर्ड डेभिएसन 195.24 यसरी आयो अब 456.58 माइनस 440.91 घटायो होइन अनि त्यसपछि हामीले भाग 195.24 गर्नु पर्यो होइन अब हाम्रो आयो जी अब हाम्रो मान कति आयो त 0.08 आयो होइन 0.08 जी हाम्रो यहाँनिर कति छ त हाम्रो अब यो त्यही हो यी होइन पोजिटिभ स्क्युनेस भएर आइगयो नि 0.08 भनेको पोजिटिभ स्क्युनेस अनि यो चाहिँ हाम्रो पोजिटिभ स्क्युनेस पोजिटिभ स्क्युनेस यति गर्नु